विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। हामीले स्थानीय तहको निर्वाचनको सुरुवातका समय र स्थानीय तहको निर्वाचनका दिनहरूमा निरन्तर रूपमा यहाँहरूलाई त्यसको अद्यावधि गराइरह्यौं। देशभर नै स्थानीय तहको चुनावमा यो पछिल्लो पटक निकै नै उत्साहका साथ हेरिएका उम्मेदवारका रूपमा स्वतन्त्र उम्मेदवारहरू आए। स्वतन्त्र उम्मेदवारले राम्रो पकड पनि जमाए। कतिपय ठाउँहरूमा राम्रो किसिमको उपस्थिति रह्यो, कतिपय ठाउँमा राम्रो मत प्राप्त गरेर हार्नुपर्ने स्थिति पनि सृजना भयो। तथापि काठमाडौँ महानगरपालिका लगायत देशका नगरपालिका, महानगरपालिका र केही ओडाहरूमा राम्रासँगले चाहिँ स्वतन्त्र उम्मेदवारले आफ्नो स्थितिलाई अब वर्चस्वका रूपमा कायम गरेको स्थिति देख्न सकिन्छ। यति हुँदै गर्दा यो स्वतन्त्र उम्मेदवार उठाउने अभियान नेपालमा साँच्चै सान्दर्भिक रह्यो अथवा यो चुनौतीपूर्ण छ, यसका अघिल्ला कदमहरू के हुन सक्छन् भन्ने लगायतका विषयमा हामी केन्द्रित हुनेछौँ र आज हामी यिनै अभियानका अभियन्ता डम्बर साहुसँग कुराकानी गर्नेछौँ। उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार अभियानको अभियन्ताको रूपमा आज हामीसँग कुराकानीको क्रममा हामीसँगै रहनु भएको छ। स्वागत गर्छु यहाँलाई। स्वागत। धन्यवाद। अभियान सान्दर्भिक थियो, मैले थोरै पृष्ठभूमिमा जोडेँ। अब थिएन भन्न सक्ने स्थिति रहेन। धेरै उम्मेदवारहरूले जित हासिल गरिसक्नु भएको छ। खुसी हुनुहुन्छ तपाईँ अहिले? बिल्कुल। तपाईँले नतिजा तपाईँहरूको टेबलमा छ, तपाईँहरूकै स्क्रिन अगाडि छ, तपाईँले देख्नु भएको छ। तपाईँहरू त यति खुसी हुनुहुन्छ, आम जनताहरू यति खुसी छन् भनेपछि अभियसली हामी छन् अत्यन्त यो सन्दर्भलाई, यो अभियानलाई सार्थकता तुल्याउनका लागि कति तपाईँहरूले गृह कार्य गर्नुभयो होला। त्यो समयमा तपाईँहरू बाहिर आउनु भएन। यसको रोचक पक्ष के हो? यसरी लुकाएर राख्नुपर्ने अवस्था किन सृजना भयो? अभियानलाई चाहिँ हामीले त्यसरी बुझेनौँ जसरी चाहिँ मतगणनाको क्रममा चाहिँ जसरी बुझियो, चुनावमा अब चुनाव चिन्ह पाए पछाडि जसरी प्रचार प्रसार गरियो, अघिल्लो समयहरूमा चाहिँ किन यो कुरा बाहिर आउन सकेन? अभियसली तपाईँले भन्ने जस्तै के हो भने 2074 को आम निर्वाचन अथवा स्थानीय तहको निर्वाचन हुँदाखेरि पनि यता कता मान्छेहरूले अथवा यता कता त्यो कुराहरू उठिराखेको थियो। हामी युवा पक्षले खास गरेर अलिकति जानेका बुझेका पढेलेखेका मान्छेहरूको धारणा के चाहिँ हो भन्दाखेरि जुन प्रकारको दलीय सिन्डिकेसन्स नेपालमा रह्यो, चाहे त्यो बहुदलीय व्यवस्था त्यसपछिका इस्युहरूमा हेर्दाखेरि पनि यो बहुदलीय व्यवस्थाले गर्दाखेरि र देशमा संविधान र नयाँ कानुन भनौँ न तपाईँको संहिता आइसकेपछि पनि जुन प्रकारको संविधानले परिकल्पना गरेको थियो त्यो परिकल्पना अनुसार चाहिँ देश विकास अथवा चाहिँ सुशासनका कामहरू हुन सकेनन्। खास गरेर नेपालमा मात्रै होइन, इभन भारत र बङ्गलादेश र इभन अमेरिका जस्तो देशहरूमा पनि स्थानीय तह स्वतन्त्र हुने गर्छ, स्थानीय निकाय बिल्कुल स्वतन्त्र हुने गर्छन्। त्यहाँ एजेन्डाका आधारमा चुनाव लडिने गर्छ। जोसँग क्यापेबल छ अथवा भिजन छ अथवा प्लान छ त्यस्तो व्यक्तिले जित्ने गर्छन्, न कि दलको तपाईँको माथिबाट दबावका कारणले गर्दाखेरि। हो, नेपालमा पनि एउटा खालको नयाँ परिकल्पना, नयाँ खालको एजेन्डा, नयाँ खालको भनौँ न अभ्यास गरिनुपर्छ र साँच्चीकै त्यो फेरि जनताको आवश्यकता पनि थियो। त्यस कारणले पनि यसको सुरुवात गरिएको। हामीले अभियान आजभन्दा झन्डै 9 महिना पहिला यसलाई चाहिँ सुरुवात गरेका हौँ। पहिलो अभियानको योजना थियो देशभरिमा स्वतन्त्र उम्मेदवारी, अब आउने स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी उठाउने भन्ने थियो। उठिसकेपछि उहाँहरूको इलेक्सन्स कसरी जित्ने अथवा चुनावी कसरी जित्ने भन्ने चिजमा उहाँको इलेक्सन स्ट्राटेजी अथवा चुनावी रणनीति बनाउनेमा थियो। र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जहाँ पनि जो पनि स्वतन्त्र उम्मेदवारहरू उठ्नुहुन्छ उहाँहरूलाई एकअर्कामा जोड्ने, कनेक्टेड गराउने, आइडियाजहरू अथवा उहाँका विचारहरू आदान प्रदान गर्ने, एक्लै अर्कालाई सपोर्ट गर्ने र अनुभवहरू साट्ने र स्ट्राटेजीहरू प्रणाली गर्ने भन्नेमा अभियान केन्द्रित थियो। त्यसले गर्दाखेरि हामीले धेरै मिडियाबाजीहरू गरेनौँ र हाम्रा उम्मेदवारहरूलाई फेरि उहाँहरूको एजेन्डाहरू प्रस्तुत गर्नमा अगाडि ल्यायौँ। तर अभियान आफैमा चाहिँ अगाडि बढेन, किनभने अल्टिमेटली हाम्रो काम के थियो भन्दाखेरि स्वतन्त्र उम्मेदवार उठाउने मात्रै थिएन, जिताउने पनि हो। हामी आफैलाई पद चाहिएको होइन, हामीलाई आफैलाई नेता बन्नु थिएन। तर जुन साथीहरू चाहिँ उठ्नुहुन्छ, जुन उम्मेदवार स्वतन्त्र उम्मेदवार उठ्नुहुन्छ उहाँहरूलाई जिताउने हाम्रो अन्तिम लक्ष्य भएको कारणले गर्दाखेरि अभियानलाई बरु हिडन राख्यौँ र उम्मेदवारहरूलाई बाहिर ल्यायौँ। त्यसको नतिजा यो हो। भनेपछि अब बालेन्द्र शाह, गोपी हमाल लगायतका जति पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ होइन, हर्क साङपाङ राई, उहाँहरूको योगदानमा यहाँहरूको भूमिका पनि निकै ठुलो रहन गयो भन्ने जस यहाँहरूले लिन खोज्नु भएको होइन? नै, लिन खोजा मात्रै होइन, लिएकै छौँ। यसलाई धागाकी भन्छौँ हामी। हाम्रै यस्तो छ, हाम्रो स्वतन्त्र उम्मेदवारी अभियानले 3 पक्षमा हामीले काम गरिराखेका थियौँ। हामीले के गर्यौँ, कतिपय ठाउँमा स्वतन्त्र उम्मेदवार उठायौँ, कतिपय ठाउँमा उठ्न प्रेरित गर्यौँ
र कतिपय ठाउँमा उठेका साथीहरूलाई एकअर्कामा रिकनेक्टेड गऱ्यौँ, आइडियाजहरू, एक्सपिरियन्सहरू, भ्युजहरू र एकअर्कामा नेटवर्किङ गऱ्यौँ भनेपछि यो अल्टिमेटली यो अभियानकै काम हो। बालेन्द्र शाह अथवा बालेन शाह, हार्क साम्पाङ धनगढीको हाम्रो गोपी हमाल दाइ अथवा लगायतको देशैभरिमा जति पनि स्वतन्त्र उम्मेदवार हुनुहुन्छ अथवा पब्लिक मास अवेर भन्नुहोस् न, मासलाई अवेर गर्ने कुराहरू, मासमा जनचेतना फैलाउने कुराहरू उहाँहरू एक्लैबाट सम्भव हुने कुराहरू पनि होइन, सम्भव हुने पनि थिएन। र कहीँ न कहीँ उहाँहरूको पनि छ। यसको मतलब यो होइन कि हामीले गर्दा नै भएको होइन, तपाईँहरूले गर्दा हुने भए त स्वतन्त्र उम्मेदवारी दिएका सबै मान्छेले यति बेला जित्नु पर्छ। फेरि त्यो जितको रेसियो हेर्ने भने त त्यति धेरै पनि होइन। होइन, मैले बुझेँ। तर एउटा कुरा के हो भन्दाखेरि जस्तै हर्क साम्पाङ, त्यसपछि बालेन शाह र धनगढीको गोपी हमाल दाइहरूले उहाँहरूले अहिले होइन, बालेनले 2017कै उहाँको स्ट्याटसमा पनि लेखिएको छ 2017मा चाहिँ अर्को पटक चाहिँ मैले आफैलाई काठमाडौँको मेयरमा भोट हाल्नेछु, आफै उठ्नेछु भनेर लेखिसक्नु भएको छ। इट मिन्स उहाँको तयारी त्यहीबाट हो। हर्क साम्पाङजी गएको चुनावमा पनि उहाँले आफ्नो उम्मेदवारी दिनुभएको छ, हार्नु भएको छ, तर पनि उहाँको तयारी पनि गत निर्वाचनबाट हो। त्यसै गरेर गोपी हमालजीको पनि गएको चुनावमा पनि उहाँले चाहिँ उम्मेदवारी दिनुभएको छ, लड्नु भएको छ, केही झिनो मतले उहाँ पराजित हुनुभएको छ भनेपछि उहाँले पनि 2074बाट स्थानीय तहको निर्वाचनमा उहाँले पनि उम्मेदवारी दिनुभयो भनेपछि हाम्रो अभियान 8-9 महिना भयो भनेपछि यो अभियानकै कारणले मात्रै जित्नेहरुको नाम लिन सकिन्छ। म आउँदैछु। अब के छ भने उहाँहरू 3 जनाको विशेष त उहाँहरू 3 जनाको चाहिँ पहिलेबाटको योजना थियो। पहिले पनि उहाँहरू फाइटर्सहरू हो, पहिले उहाँको प्रिपरेसन थियो 5 वर्षबाटै, किनभने चुनावी 3 महिना पहिला घोषणा गरेर जित्या होइन, उहाँहरूको तयारी 5 वर्ष पहिलेबाट थियो, अझ कतिपयको त त्योभन्दा पहिलाबाटै। तर के हो भन्दाखेरि त्यसबाहेकका धेरै साथीहरू, तपाईले त यो त एउटा महानगर र दुईटा उपमहानगरका मात्रै कुराहरू भए, तर त्यो भन्दा पनि अहिलेको चुनावमा त झन्डै कति छ भन्दाखेरि 13 जना पालिका प्रमुखमा छ र 387 वटा ठाउँमा चाहिँ जित हासिल गरेको छ स्वतन्त्र उम्मेदवारले भनेपछि अरूले त्यसो तयारी गर्नु भएको थिएन। त इन दैट केस त्यस केसमा चाहिँ स्वतन्त्र उम्मेदवारी अभियानले काम गरेकै हो, नम्बर 1। नम्बर 2, उम्मेदवार आफैले हरेक चीजहरू भ्याउन सक्दैन। पब्लिक अवेरनेसका कुराहरू, जनतालाई सुसज्जित गराउने कुराहरू, जानकारी गराउने कुराहरू, उहाँहरूलाई भनौँ न एउटा खालको अवेर गराउने कुराहरूमा चाहिँ स्वतन्त्र अथवा उम्मेदवारहरू आफैले ठाउँ ठाउँमा घर घरमा पुग्न सक्नुहुन्न। मिडिया म्यानेजमेन्ट, मिडिया प्लानिङ, सोसल मिडियाहरूदेखि लिएर उहाँहरूले त्यो चिजहरू गर्न सकिँदैन, किनभने आफ्नै चुनावी रणनीतिमा प्रचार प्रसारमै व्यस्त हुन्छ। त्यस केसमा के हो त भन्दाखेरि स्वतन्त्र उम्मेदवारी अभियानको काम के हो भन्दाखेरि आम मतदातालाई देशैभरिमा, चाहे देशमा मात्रै होइन विदेशमा पनि जो नेपालीहरू जहाँ जो बस्नु भएको छ उहाँहरूलाई पनि स्वतन्त्र उम्मेदवारलाई भोट किन गर्ने माहौल बनाउने कामहरू अभियानको काम हो। उठेका साथीहरूलाई गोपीको एउटा मुद्दा चाहिँ छ भनेपछि मलाई लाग्छ धनगढीको जे इस्यु चाहिँ थियो त्यो इस्यु धरानका लागि पनि ठिक हुन सक्थ्यो। धरानमा उठेको जुन हर्कजीले जो उठाउनु भएको मुद्दा छ त्यो काठमाडौँको लागि पनि ठिक हुन्छ तपाईले यो भनेपछि कहीँ न कहीँ हामीले इन्टरकनेक्ट गरेकै हो। यो एउटा दलीय सम्प्रभुता छ नि त हामीसँग, हरेक घरमा कांग्रेस छ, हरेक घरमा एमाले छ, माओवादी छ, जसपा छ, मधेसवादी दलहरू हुनुहुन्छ हैन। सबैजना भइरहँदाखेरि तपाईहरुले गएर स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ, स्वतन्त्र उम्मेदवार अबको चाहिँ विकल्प हो भनेर भनिरहँदाखेरि समाजमा त्यो दलीय प्रथा जसरी रहेको छ त्योसँग जुझ्नलाई, त्यो विषयलाई चाहिँ सम्बोधन गर्न, उनीहरुलाई हो भन्ने खालको स्थिति सृजना गराउन चाहिँ कतिको अप्ठ्यारो भयो? अप्ठ्यारो मात्रै होइन, कतिपय ठाउँमा त भगाइयो पनि हामीलाई। हामीहरू प्रचार प्रसारमा जाँदै गर्दाखेरि कतिपय ठाउँमा दरवाजामा नक अनि कि ढोकामा नक गर्दै गर्दाखेरि कतिपय ठाउँमा हामीलाई गेट आउट पनि भनियो, अथवा स्वतन्त्र चाहिँ यो दलीय व्यवस्थामा तपाईहरुको काम चाहिँ छैन, बेकार समय बर्बाद नगर्नुस्, तपाईहरुको काम चाहिँ छैन, तपाईले निर्दलीय व्यवस्थाको परिकल्पना गरिराख्नु भएको छ भनेर हामीले सुन्न पनि चाहिएन। हामीसँग हातमा भएका पर्चाहरू प्याम्पलेट पनि खोसिएको हो, तर त्यसले हामीहरू विचलित भएन। त्यो ठाउँमा चाहिँ स्वतन्त्र उम्मेदवारले जिते कि जितेन? जिते, अब्सोल्युटली जिते। म आउँदैछु। तर एउटा कुरा के हो भनेपछि तपाईले भने जस्तै यहाँ दलीय जुन प्रथा छ अथवा रहेको छ भनौँ, रहेको थियो, अब त थियो भन्नेमा गइसकेमा, किनभने त्यो भूतकाल भइसक्यो स्थानीय तहको कुरा गर्ने हो भने। तर यसमा स्पष्ट हाम्रो के हो भन्दाखेरि हाम्रो हिजोबाट अभियानले जब सुरुवात गर्दाखेरि हाम्रो प्लानै अथवा हाम्रो एजेन्डा स्पष्ट के भनेको छौँ भन्दाखेरि स्थानीय तह स्वतन्त्र हुनुपर्छ। यो नेपालको सरकार, नेपालको कानुन संविधानले के भनेको छ भन्दाखेरि 3 तहको सरकारी भनेको चाहिँ छ, पहिलो संघीय, त्यसपछि प्रदेश र स्थानीय। स्थानीय तह स्वायत्त स्वतन्त्र भन्ने कुराहरू लेखिएको चाहिँ छ। र यसमा के छ भन्दाखेरि गएको जुन वर्षहरूमा हामीले जुन प्रयासहरू भयो अथवा प्र्याक्टिसहरू अभ्यासहरू भए त्यहाँ के भइदियो त भन्दाखेरि जुन जुन प्रतिनिधिले, पार्टीका प्रतिनिधिले जहाँ जिते उनीहरू जनताप्रति लोयल भएनन्। साना नियुक्तिहरू पनि आफ्नो पार्टीका मान्छेलाई दिए, सानो ठेक्का पनि आफ्नो पार्टीका मान्छेलाई दिए, कार्यकर्ताहरूलाई दिए। आफ्नो 90% समय चाहिँ के गरे
पार्टीलाई दिए, कहिले पार्टीको बैठक, कहिले पार्टीको मिटिङ भत्ता, सेमिनारहरू, महाधिवेशनहरूमा गए र उनीहरू जनताप्रति लोयल भइदिएनन्। यसको नतिजा के थियो भन्दाखेरि, यसको विकल्प के हो भन्दाखेरि, यदि त्यो व्यक्ति स्वतन्त्र हुन्थ्यो भने त्यसले त जनतालाई समय दिन्थ्यो नि, त्यो पार्टीका मिटिङहरूमा जाने थिएन नि। अर्को कुरा महत्त्वपूर्ण, म यहाँ कुरा जोडिहाल्छु, के चाहिँ हो भन्दाखेरि, तपाईँले पनि हेर्नुहोस्, तपाईँ पनि गाउँमा अथवा समाजमा हेर्दाखेरि एउटा सानो विकासको अथवा सानो नियुक्तिको कुराहरू, चाहे त्यो करारका हुन् अथवा कुनै पनि नियुक्तिहरू हुँदाखेरि चाहिँ केन्द्रीय नेताको फोन आउँछ कि मेरो भान्जी, बुहारी, मामा, छोरा छोरीलाई चाहिँ त्यहाँ नियुक्ति गरिदिए अथवा हाम्रो कार्यकर्तालाई नियुक्त गर्थे। स्वतन्त्रमा पनि त्यो बिस्तारै हुन सक्छ? बिल्कुल हुँदैन यसमा। किनभने स्वतन्त्रमा त कसले निर्देशन दिने, कहाँबाट चाहिँ माथिको स्वतन्त्रको त माथि केन्द्रमा नेतै छैन नि, प्रदेशमा पनि नेतै छैन नि, जिल्लामा पनि नेतै छैन नि। स्वतन्त्रता त कसले आदेश गरिदिने कि तैँले मेरो मान्छे राखिदियो भनेर कसले भन्ने हो स्वतन्त्रमा? हो, त्यही भएर नै परिपाटी बनेन भने काम गर्न सक्ने स्थिति बन्न सक्छ फेरि? बिल्कुल बन्छ। त्यसैको लागि चाहिँ हामीले कोर स्ट्राटेजिक रूपमा, रणनीतिक रूपमा यसमा काम गरिराखेका चाहिँ छौँ। हेर्दै जानु होला अबको केही दिनमा कहाँसम्म पुग्ने रहेछ। र साँच्चीकै अब आउने चुनावमा त मलाई लाग्छ देशले नै पार्टी होइन, अब चाहिँ हरेक वडा, हरेक सदस्य, हरेक पालिका, हरेक नगरमा चाहिँ स्वतन्त्र उठ्ने चाहिँ छन्, तिनले जित्ने पनि छन्। अब पार्टीको स्थानीय तहमा पार्टीको अस्तित्व पनि रहने छैन र रहनु पनि हुँदैन। त्यसै गरी अब प्रदेश र प्रतिनिधि सभामा पनि केही पहल तपाईहरू चाल्नुहुन्छ अथवा यो व्यवस्थालाई जस्तो छ त्यस्तै रहन दिने? अब्सोल्युटली प्रदेश अबको रणनीति स्वतन्त्र उम्मेदवारी अभियान चलाइयो। अभियान के अरे इलेक्सन पनि भयो, स्थानीय तहको निर्वाचन भयो, रिजल्ट पनि आयो, शानदारपूर्वक सौहार्द रूपमा जित पनि हासिल भयो। हामीले त जितै मनाइराखेका चाहिँ छौँ। जुन प्रकारको अपेक्षा थियो त्योभन्दा पनि हामीले धेरै पाएको कारणले गर्दाखेरि र यो निर्वाचन सिद्धिसकेपछि अब आउने सङ्घीय र प्रदेशको चुनावमा पनि हाम्रो रणनीतिहरू चाहिँ छन्। सम्भवतः यो महिनाको अन्तिममा हामीहरू एउटा राष्ट्रिय भेला गर्दैछौँ। देशभरिमा उठेका स्वतन्त्र उम्मेदवारहरूलाई काठमाडौँमा बोलाउँदैछौँ अथवा एउटा ठाउँमा बोलाउँदैछौँ, अथवा हामीलाई समर्थन गर्ने केही साथीहरूलाई पनि काठमाडौँमा बोलाउँदैछौँ, एउटा भेला गर्दैछौँ। त्यो भेलाबाट थप रणनीति तयार हुनेछ, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि स्थानीय तह स्वतन्त्र हुनुपर्छ भन्ने हो, तर हाम्रो स्पष्ट एजेन्डा के पनि छ भन्दाखेरि देशले, संविधानले, कानुनले, बहुदलीय व्यवस्थालाई अङ्गीकार गरिसकेपछि माथि पनि स्वतन्त्र उठ्नुपर्छ भन्ने स्पष्ट हामीहरूको एजेन्डा छैन। यानि कि माथि अब आउने सङ्घीय र प्रदेशको चुनावमा चाहिँ हामीहरू स्वतन्त्र उठाउँदैनौँ, तर त्यसको लागि चाहिँ के गर्न सकिने भन्ने विषयमा चाहिँ भेलाले निर्णय गर्ला, त्यसपछि अगाडि बढ्छौँ। तर तबका लागि चाहिँ हामीले अहिले यही गर्ने भन्ने प्लान, रणनीति बनिसकेका स्थिति चाहिँ छैन। हजुर, अब यो अभियानका क्रममा यहाँले अलिकति हामीलाई अप्ठ्यारो थियो, पर्चा लिएर जाँदाखेरि पर्चा च्यातिदिने, कुरै नसुन्ने खालका कुराहरू पनि भए भनेर भनियो। तर त्यो ठाउँमा जिते हाम्रा उम्मेदवारहरूले भनिरहँदाखेरि त्यो भोट माग्ने प्रक्रियामा रहँदाखेरि निर्वाचन आयोगले चुनाव चिन्ह दिने नदिने भन्ने खालको कसरत गरिरहँदाखेरि यो अभ्यासमा चाहिँ गर्न गाह्रो रहेछ भन्ने खालको स्थिति सृजना भयो कि भएन? सिर्जना अभियसली भयो। मलाई के चाहिँ लाग्छ भन्दाखेरि, हुन त हरेक कामहरू त्यति सजिलै कहाँ छन्, यो त झन् इलेक्सन हो, यो त झन् चुनाव हो। यो पनि तपाईँको एउटा भनौँ न कोर पार्टीहरूको सिन्डिकेसन्स भएको, राजनीतिक दलको सिन्डिकेसन भएको अवस्थामा यो त्यति सामान्य र सजिलो पनि थिएन। जुन प्रकारले हामी चुनावी अभियान रणनीतिहरू तयार गर्दै अगाडि बढ्यौँ, अभियसली अवश्य पनि त्यहाँ धेरै चुनौतीहरू थिए। ती चुनौतीहरूलाई कसरी पार गरियो भन्ने कुरामा विभिन्न प्रकारका हाम्रो स्टेप बाई स्टेपहरू योजना बनाइएका थिए। ती स्टेप बाई स्टेप योजनाहरूलाई अगाडि बढ्दै लगियो र हरेक योजनाका पछाडि प्लान ए, प्लान बी, प्लान सी पनि हुने गर्थ्यो। एउटै प्लानले यदि प्लान एले काम गरेन भने प्लान बीको के हुने, प्लान बीले पनि काम गर्न सकेन भने प्लान सी के हुने भन्नेको हिसाबमा चाहिँ हाम्रो स्ट्यान्ड बाई हुन्थ्यो। हाम्रा भोलिन्टियर्सहरू स्ट्यान्ड बाई हुन्थे, हाम्रा कार्यकर्ताहरू स्ट्यान्ड बाई हुन्थे, हाम्रा लिडर्सहरू स्ट्यान्ड बाई हुन्थे, हाम्रा अब जुन होल जमातहरू चाहिँ टिमहरू चाहिँ त्यो स्ट्यान्ड बाई रहन्थ्यो प्लान ए, बी र सीमा। र त्यसै रणनीतिको, त्यसैको रात दिनको मेहनतको आजको जो फल हो, स्वतन्त्र उम्मेदवारले जुन प्रकारले देशैभरिमा जुन जित हासिल गर्नुभएको छ, जुन प्रकारको राम्रो अपेक्षा चाहिँ छ, त्यसैको रणनीति हो अथवा त्यही मेहनतको, यो कडा मेहनतको फल हो। यो यत्तिकै हावाको भरमा, लहरको भरमा आएको चाहिँ होइन। एउटा कुरा आम जनताले कार्यकाल कस्तो हुन्छ, कार्यकालमा उनीहरू कतिको सफल हुन्छन् भन्ने कुरा चाहिँ चुनौतीपूर्ण देख्नुहुन्न तपाईँहरू? बिल्कुल चुनौतीपूर्ण छ। झन् त मैले अघि नै भने जस्तै तपाईँको के अरे यो दलीय जुन सिन्डिकेसनका स्थितिहरूमा नगर कमिटीहरू हुन्छन्, नगर परिषदहरू हुने गर्छ। नगर परिषदमा त अरू पार्टीहरूले even काठमाडौँकै कुराहरू गर्नुहुन्छ भने बालेन एकजनाले पो जित्या हो, राइट? त्यसपछिको अवस्थामा त उपमेयर पनि अहिले एमालेकै हुनुहुन्छ, यद्यपि युवा हुनुहुन्छ, उहाँ पहिले स्वतन्त्रमै हुनुहुन्थ्यो। त्यसपछिको अरू वडा अध्यक्षहरूमा लगायतको अरू टिमहरू त के अरे कुनै न कुनै पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यही कारणले गर्नेमा केही च्यालेन्जेसहरू, चुनौतीहरू चाहिँ छन्। तर यसलाई कसरी फेस गर्नु भनेर चाहिँ तपाईँहरूले त्यो पहिलेदेखि तयारी गर्नुभएको रहेनछ भने त यो जित त
बालुवामा पानी हालेको जस्तो हुन सक्ने स्थिति बिल्कुल सिर्जना हुँदैछ नि हुँदैन। फेरि। त्यसका पछाडि पनि हामीसँग धेरै रणनीतिहरू छन्। काठमाडौँमा चुनाव जितिसकेपछि र भएका एजेन्डाहरूलाई इम्प्लिमेन्ट गर्ने सवालमा हामीसँग पनि जसरी चुनाव जित्दाखेरि प्लान ए, प्लान बी, प्लान सी थियो, अहिले पनि प्लान ए, प्लान बी, प्लान सी चाहिँ इम्प्लिमेन्टेसन गर्ने लेभलमा पनि। सो त्यसले गर्दाखेरि हामी ढुक्क छौँ। पहिला हामीले प्लान एलाई इम्प्लिमेन्ट गर्ने कोसिस गर्छौँ। त्यो भनेका केही इस्युजहरू चाहिँ छन्, म आउने दिनमा ती चिजहरूलाई खोल्दै जाउँला। प्लान ए छन्। प्लान एमा हामी सबैलाई समान रूपमा र सबैलाई एकत्रित गरेर सबैलाई कसैका आँखामा पनि नपर्ने गरेर नबिजाउने हिसाबले चाहिँ प्लान एलाई इम्प्लिमेन्ट गर्ने कोसिसतिर लाग्छौँ। बाई द वे कता चाहिँ त्यो भएन भने प्लान बीमा जान्छौँ र त्यो पनि यदि सम्भव प्लानहरु चाहिँ के छ अहिले भन्न मिल्दैन। त्यो धेरै रणनीतिक छन् तिनीहरू। म कुनै दिन तपाईलाई बताउँला। मलाई लाग्छ यो आजै भनिदिनु अलि हतार हुनेछ है। आजै बोलाउनु चाहिँ हतार हुनेछन् र ती छन् धेरै स्ट्र्याटेजीहरूमा होमवर्क गरिराखेका छौँ। किनभने बालेन शाह, हर्क साम्पाङ र गोपी हमालले जित्दै गर्दाखेरि उहाँहरूको व्यक्तित्व र आफ्नै टिमहरूले मात्रै पनि होइन, त्यो पछाडिको धेरै रणनीतिहरू चाहिँ छन्, धेरै स्टेपहरू चाहिँ छन्, धेरै प्रिपरेसन चाहिन्छ, धेरै तयारी चाहिन्छ। यत्तिकै काठमाडौँको लहरको भरमा पनि होइन, त्यसको पछाडिको धेरै के अरे एउटा खालको रणनीति छ, तयारी चाहिँ छ। चुनाव जितिसकेपछि के गर्ने भन्ने चिजहरू पनि चाहिँ छन्। सो त्यसले गर्दाखेरि प्लान वाइज र रणनीति वाइज यो टिम अगाडि बढ्छ। तपाईँले भने जस्तै के हो भन्दाखेरि चुनौती अवश्यै छन्, ती चुनौतीहरूलाई पार गर्छौँ। अर्को कुराहरू जनताले के हो भन्दाखेरि चाहिँ तपाईँहरूलाई गर्न सक्नुहुन्छ। मलाई एउटा कुरा याद आयो, अहिले तपाईँ काठमाडौँकै हुनुहुन्छ होइन? म बाहिरको हुनुहुन्छ। अहिले काठमाडौँमै बस्नुभएको? काठमाडौँमै बस्छु। मानव तपाईँ अहिले बालेन्द्र शाहको ठाउँमा हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारीको अभियानमा लाग्नु भएको थियो, तपाईँ नै उम्मेदवार हो, तपाईँले जित्नुभयो, तपाईँ नै बालेन्द्र शाह हो। काठमाडौँमा फोहोर नउठेको धेरै भइसकेको छ। जनताको यो समस्यालाई हामी छिटोभन्दा छिटो सम्बोधन गर्छौँ भन्ने कुराहरू चाहिँ हरेक मेयरको, हरेक जनप्रतिनिधिको मुद्दा बन्दछ। घोषणापत्रको पहिलो बुँदामा पनि हुन्छ। फोहोर लगेर फाल्ने ठाउँ छैन, प्रविधि मगाएर तुरुन्त त्यो सबै कुरा व्यवस्था गर्न सक्ने स्थिति अहिले छैन। बजेटका कुराहरू सर्वमान्य रूपमा अहिले कम भएको छ भन्ने कुरा सबैलाई सर्वविदितै छ। अब तपाईँ बालेन्द्र शाह भएको ठाउँमा हुनुभएको भए काठमाडौँको गल्लीमा थुप्रिएको फोहोरलाई जस पाउने गरिकन छिटोभन्दा छिटो कसरी काम सम्पन्न गर्न सक्नुहुन्थ्यो? तपाईँहरूले गरेको पहिलाको रणनीतिमा यो अहिलेको समस्या सम्बोधन भएको छ कि छैन? मलाई जानकारी गराइदिनुहोस्, हामी अन्त्यमा पनि छौँ। धन्यवाद। यसमा के हो भन्दाखेरि हिजो चुनावी घोषणा भयो, अथवा भनौँ न आज बिहान मात्रै एउटा खालको अहिले त विजय र्यालीकै कुराहरू चाहिँ छन्, रणनीतिहरू बनिसकेका चाहिँ छन्, प्लानहरू बनिसकेका चाहिँ छन्। मैले अघि नै तपाईँलाई भने जस्तै ठ्याक्कै यही गर्ने र यसको चाबी यही हो भनेर चाहिँ हामीहरू भोलि नै खोल्दैनौँ। इट विल टेक टाइम, मोर देन 3 अथवा भन्नुहोस् न 4 दिन 5 दिन अथवा 1 हप्ता 10 दिन चाहिँ लाग्छ। किन भन्नुहुन्छ भनेपछि धेरै स्टेक होल्डरका कि सहकारीका कुराहरू पनि चाहिँ छन्, एक्सपिरियन्स गर्नु छ, फिल गर्नु छ, धेरैका फोन म्यासेज रिप्लाईहरू पनि गर्नु छ, धेरैका कमिटमेन्टहरू पनि चाहिँ छन्। जाने बित्तिकै आज गएर भोलि नै त्यो सिग्नेचर गरिहाल्ने भन्ने पनि होइन, किनभने त्यो धेरै जुडिसियल कुराहरू पनि चाहिँ छन्, धेरै कानुनी सम्बद्ध कुराहरू पनि चाहिँ छन्, नियम कानुनका परिधिका कुराहरू पनि चाहिँ छन्। सो त्यसले गर्दाखेरि बालेन शाह अथवा हर्क गुरुङ, हर्क साम्पाङ अथवा गोपी हमालले पदभारण गरेकै भोलिपल्ट फोहोर व्यवस्थापन अथवा सहरका अरू व्यवस्थापनमा चाहिँ तुरुन्तै चापी लगाएर चाहिँ फुमन्त्र गरेर चाहिँ हुने कुराहरू चाहिँ होइन। तर अवश्य पनि के चाहिँ हो भन्दाखेरि देयर इज टिम, देयर इज भेरी स्ट्राटेजिकल टिम, एक्सपर्ट टिम। त्यो टिमले काम गर्न सुरु गरिसकेको चाहिँ छ। त उहाँहरूले चुनाव जित्दै गर्दाखेरि यानि कि भोटको लगभग जित नजिक आउँदै गर्दाखेरि उहाँको टिमले त्यो काम सुरुवात गरिसकेको छ। फोहोरलाई कसरी व्यवस्थापन गर्ने, ट्राफिकलाई कसरी व्यवस्थापन गर्ने, इन्फ्रास्ट्रक्चरलाई कसरी व्यवस्थापन गर्ने, अरू इस्युलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले चाहिँ यो जुन किसिमको पछिल्लो समय सामाजिक सञ्जाल लगायतमा बालेन्द्र शाहले जित्न त जिते, जुन हावाको भरमा जिते त्यही हावाको भरमा चाहिँ उनी कार्य गर्न सक्दैनन् भन्ने किसिमका जिज्ञासाहरू, विभिन्न किसिमका आक्षेपहरू लागेका छन्। त्यसलाई चिर्न तपाईहरू पुरै तयारीका साथ हुनुहुन्छ? बिल्कुल तयारीका साथमा चाहिन्छौँ। मैले भने नि चुनावको रिजल्ट जब आउन थाल्यो, जित जब सुनिश्चित हुन थाल्यो, यतापट्टि टिमले पनि काम गर्न सुरु गर्यो। तर बालेन्द्र शाहले भने जति जित त प्राप्त गर्न सक्नु भएन नि। उहाँले जुन किसिमको रेसियो राख्नु भएको थियो मतगणनाको क्रममा त्यो कमी हुन सक्ने स्थिति सृजना भयो। त्यसलाई चाहिँ कसरी? होइन एउटा हेर्नुहोस्, हरेक चिजको एउटा यो त कन्फिडेन्सको कुराहरू हो। धन्यवाद, मैले त्यति नै चाहेको थिएँ। समय दिनुभयो र यो समयका लागि, र जुन अभियान यहाँहरूले चाल्नुभयो त्यो अभियान सफल भएको छ। अब यसलाई कार्यान्वयनको पाटोमा कसरी सशक्त बनाउनुहुन्छ त्यो भने तपाईँहरूको अझै पनि अभियान सफल हुनुभन्दा पनि चुनौतीपूर्ण स्थिति चाहिँ त्यसले सृजना गर्छ भन्ने खबरदारी पनि गर्दै आइदिनु भयो। हार्दिक आभार व्यक्त। धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गर्यौँ यति बेला स्वतन्त्र उम्मेदवार अभियानका
अभियन्ता अर्थात् संयोजक डम्बर साहुसँग पछिल्लो समय स्थानीय तह निर्वाचनमा धेरै स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी दिए र भन्दा बढी अझ निकै मात्रामा चाहिँ जिते पनि र उनीहरूको कार्यकाल अब कतिको सहज बन्छ कतिको चुनौतीपूर्ण बन्छ भन्ने खालको कुराहरू भने हेर्न बाँकी नै छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा